एम्प्टीनेस, खालीपना, शान्ति र आनन्द उस्तै उस्तै अनुभवका नाम हुन्। त्यो धेरै कुरा खोजिरहने लाइफले, धेरै कुरा खोजिरहने मनले एक्कासी आनन्दलाई स्वीकार्न सक्दैन, बुझ्न पनि सक्दैन, त्यसको ऊर्जालाई धान्नै सक्दैन। किनकि लाइफ एम्प्टी नै छ, लाइफ खाली नै छ। हामीले यो छ भनेर राखेका कुराहरू साँच्चै नै पखालिएर जान्छन्। एम्प्टीनेस त जहिले पनि फिल हुन्छ। तिमी पहिला एम्प्टी थियौ र अहिले भरिएको छौ यस्तो होइन। अहिले पनि तिमी एम्प्टी नै छौ, पहिला पनि एम्प्टी नै थियौ, पछि पनि एम्प्टी नै हुनेछौ। सारा मानिस सदैव एम्प्टी नै छ। र यो एम्प्टीनेसको माथि अलिअलि कथा केही भरिएको जस्तो अनुभव हुने हो र तिमीलाई कहीँ खाली छ, एम्प्टीनेस छ जस्तो लागेर निराश लाग्छ भने त्यहाँ कुनै कथा तिमीले भर्न बाँकी हुनसक्छ। त त्यो कथा पनि भरिदियो भने तिम्रो जिन्दगी चारैतिरबाट कथाले भरिन्छ, एम्प्टीनेस कहीँ पनि हुँदैन। तर त्यो मुक्ति होइन माया, त्यो मुक्ति होइन। एम्प्टीनेस छ। तिम्रो सुखको अनुभव भए पनि, तिम्रो दुःखको अनुभव भए पनि, सुत्दाखेरि तिमी कहाँ जान्छौ भन त? तिमी निदाउँदा कहाँ जान्छौ? ठाउँ छैन नि, थाहा छैन नि, याद छैन नि। त त्यहाँ त छुट्छन् सबै कथा। त्यहाँ त तिमी पुरा एम्प्टी छौ, तिमीलाई तिम्रो छौ कि छैनौ पनि थाहा छैन, त्यस्तरी एम्प्टी छौ त्यहाँ। र त्यो खालको एम्प्टीनेस तिमीले तिम्रो गहिराइमा सदैव बोकेर हिँडिरहेको हुन्छौ। तिम्रो मनको सतह शान्त हुन्छ, तिम्रो डेली कन्सियसनेस बोर्डममा प्रवेश गर्छ, निन्द्रामा प्रवेश गर्छ। त बाँकी के हुन्छ? त्यही एम्प्टीनेस। त्यो एम्प्टीनेस त सदैव छ। त्यो एम्प्टीनेसको वरपर खोल मात्रै ओढेका छौँ हामी सबैजनाले। र जसले यो खोल ओढ्न जान्यो त्यो कर्मयोगी भयो। जसले आफ्नो जीवनमा आफूसँग भएका पर्दाहरूको राम्रो बनाएर खोल ओढ्न जाने उनै आनन्दित हुन्छ, उनै खुसी हुन्छ, उसलाई खासमा सजिलो हुन्छ। मानिसहरूसँग धेरै धेरै खोलहरू छन्। कहीँ मानिस सर्टिफिकेटको खोल लाएर हिँड्छ, कहीँ पोस्टको खोल लाएर हिँड्छ, कहीँ आर्टिस्टको खोल लाएर हिँड्छ, कहीँ के को खोल लाएर हिँड्छ, कहीँ के को खोल लाएर हिँड्छ, कहीँ म धनी छु भन्ने खालको खोल लगाएर हिँड्छ, कहीँ म गरिब छु भन्ने पनि खोल लगाएर हिँड्छ। खोल लगाइन्छ यो प्रकृतिको। खोल लाग्यो भनेर निराश हुनेले मात्रै हो दुःख दिने। खोल लाग्यो भनेर नकार्न सकिँदैन, लागेको खोललाई भगाउन सकिँदैन, आइपरेका कथाहरूलाई भगाउन सकिँदैन, बाँचेका परिस्थिति घटनाहरूलाई भगाउन सकिँदैन। ती त छन् नि, सदैव छन् नि। ती त पृथ्वी छोडेर गए पनि रहिरहन्छन्। बाँचेका कुराहरू, घटनाहरू, परिस्थितिहरू रहिरहन्छन्। त एम्प्टी सदैव छ, सधैँ छ, सधैँ छ, सधैँ छ। एम्प्टीनेस बाहेक वास्तवमा केही नै छैन। त्यही एम्प्टीनेस भएकै कारण तिमीलाई यो संसार बुझ्न गाह्रो भइरहेको हो। तिमी जहाँ हेर्छौ त्यही एम्प्टीनेस देख्छौ। र यो एउटा स्टेट अफ बिइङ हो। यस्तो पनि अनुभव धेरै मानिसले गर्छन्। ऊ खाली छ भन्ने जस्तो अनुभव गर्छ। वास्तवमा खाली जे हो त्यसैको अनुभव गर्छ, तर त्यसबाट आत्तिन्छ पनि। र आत्तिएपछि खालीपनाले दुःख पनि दिन्छ। र यसै कारण जसरी जुन ऊर्जा क्रोधको ऊर्जा हो त्यही नै ऊर्जा ट्रान्सफर्म भएर लभ, कम्प्यासनको ऊर्जा बन्ने हो। त्यसै गरी डिभाइन एक्सपिरियन्स, एकदम आनन्दको एक्सपिरियन्स, त्यही ऊर्जा नै डेन्स भएर दुःख दिने हो। यही एम्प्टीनेस हो। यो एम्प्टीनेसलाई स्वीकार पूर्ण गर्न सक्यो,
यो एम्प्टिनेसलाई मेरो आफ्नो भाग हो, म यो एम्प्टिनेसलाई पनि निहाल्छु भनेर निहाल्न सक्यो भने यसबाट आनन्द छ। यो एम्प्टिनेस देखेर यसबाट डरायो भने, यसबाट भाग्न खोज्यो भने यही एनर्जी नै ट्रान्सफर्म भएर तिमीलाई त्रास दिन्छ। कति मानिसहरूलाई भविष्य सम्झेर काली लाग्छ, डर लाग्छ, त्रास लाग्छ, आत्तिन्छ। यतिकै होइन नि, अननोन छ, थाहा छैन, ग्याप छ क्या, एम्प्टी छ। यो खालीपना नै तिम्रो ध्यानको माध्यम पनि हुनसक्छ। कुनै कुनै प्याटर्नहरू जिन्दगीमा धेरै रिपिट भइरह्यो भने वास्तवमा त्यही प्याटर्न नै तिम्रो यात्रा पनि हुनसक्छ। र सम्भवतः तिम्रो यात्रा के हो र तिम्रो इच्छा के हो, यो दुई फरक कुरा हुन सक्छन्। तिम्रो सबकन्सियसली तिमीलाई के गराउन लगाइरहेको हुन्छ, र तिमी अर्कै कुरालाई तिम्रो इन्ट्रेस्ट हो भनेर लागिरहेको हुन्छौ भने पनि यस्तो खालको समस्या हुन्छ। धेरै धेरै कारणहरू छन्। तिमीले तिम्रो जिन्दगीमा आइपरिरहने प्याटर्नहरू देख्यौ, तिमीले भोगिरहने एम्प्टिनेस देख्यौ। सायद यही एम्प्टिनेस नै तिमीले स्वीकार्नुपर्ने हो कि यो जिन्दगीमा तिम्रो कर्मको कनेक्सन, तिम्रो कर्मले तिमीलाई गर्नको लागि पठाएको कुरा यही नै हो कि। किनकि अधिकांश मानिस जो जागेका हुन्छन् उनीहरूको जुन कुराले उनीहरूलाई सबैभन्दा धेरै एङ्जाइटी दियो त्यही कुराले, यही कुराको स्वीकारले नै उनीहरू जागेका छन्। त जब सिद्धार्थ गौतमलाई पहिलोचोटि मान्छे मर्नुपर्छ र म पनि मर्छु भन्ने थाहा भयो, जब सिद्धार्थ गौतमलाई पहिलोचोटि मान्छे बुढो हुन्छ, रोगी हुन्छ भनेर पनि थाहा भयो, त्यस पछाडि उनीमा एङ्जाइटी छिर्यो। यही एङ्जाइटीले गर्दाखेरि उनी फ्लावरिङको अवस्थासम्म पुग्न सके, उनी सहस्रार चक्रसम्म पुग्न सके, उनी सम्पूर्णलाई समर्पण र सम्पूर्णलाई स्वीकारसम्म पुग्न सके। र यही सम्पूर्णलाई समर्पण र सम्पूर्णलाई स्वीकार, यही यात्रा सबैजनाको हो। यही यात्रा तिम्रो पनि हो, यही यात्रा मेरो पनि हो। यो नहुन सक्दा नै दुःख हुने हो। अब अहिले तिमी जहाँ छौ त्यहाँ तिमीले पूर्ण स्वीकारेर आजकै दिनदेखिबाट म यो जीवनलाई नयाँ जस्तो बनाउँछु र मैले चाहे जस्तो बनाउँछु, यसरी तिम्रो आफ्नो जिम्मा नलिएसम्म नि तिम्रो तनाव कहिल्यै जाँदैन। अध्यात्मको यात्रा, स्याडो वर्क, यस्तो जे नाम दिए पनि यो यात्रामा सबैभन्दा कठिन कुरा नै यही छ कि तिमीलाई जे कुरा साह्रै दुःख लाग्दो हुन्छ, साह्रै तिमीलाई डेभिल जस्तो, साह्रै शैतान जस्तो अनुभव हुन्छ, त्यसैलाई तिमीले उसको शैतानतालाई नै स्वीकार्नुपर्छ। त्यसैले त तिमीले एउटै रुखमा फुल पनि देख्छौ, काँडा पनि देख्छौ। यो दुईटै अवस्थालाई त्यो बिइङले स्वीकारेको छ नि। त काँडा उसको डिफेन्स मेकानिजम भए जस्तै तिम्रो क्रोध, तिम्रो एङ्जाइटी, तिम्रो सर्भाइभल स्ट्र्याटेजी, यो सबै कुरा डिफेन्स मेकानिजम हो। फाइट अर फ्लाइट यसको मेकानिजम हो। कि त झगडा गर्यो, कि त मार्यो, कि त भाग्यो, कि त कुलेलाम कस्यो, कि त फाइट गर्यो, यसको अवस्था हो। त यो नहुने त होइन, यो त छ, अस्तित्वमा त छ। न त तिमीसँग हुँदैन थियो, मसँग हुँदैन थियो, कसैसँग हुँदैन थियो। त एम्प्टिनेसदेखि लाग्ने काली, तिमीले यो एम्प्टिनेसलाई स्वीकार्न साथै जान्छ र तिमीलाई एम्प्टिनेस आनन्द लाग्न थाल्छ। एम्प्टिनेस तिमीले केही छैन फिल गरेको, यो जिन्दगीमा खाली रहेछ, यो जिन्दगी यस्तो फिल गरेको, यही फिललाई अब रियलाइजेसनमा आउनु भनेकै जागरण हुनु हो। र यो फिलमा बसियो नि, यो फिलको नाम वैराग्य हो। वैराग्यमा यस्तै हुन्छ, खाली खाली जस्तो देखिन्छ, मिनिङ नभए जस्तो देखिन्छ। मानिसहरू निहिलिजम भन्छन्, केहीको पनि अर्थ छैन भन्छन्, गड इज डेड भन्दै हिँड्छन्। र यो इजम ठिक छ, त्यो इजम ठिक छ, यसो गरे राम्रो, त्यसो गरे राम्रो भन्छन्। तर सबै वास्तवमा मानव सभ्यताले गरिरहेको एक्सपेरिमेन्टहरू मात्रै हो, जुन प्रुभ हुनलाई लामो समय लाग्छ र कुनै पनि इजम सदैव रहिआएको छैन। त्यसैले यो घुमिरहने कथा, यसको नाम जिन्दगी हो। यो अनौठो छ, यो साह्रै आश्चर्य लाग्दो छ।
तिम्रो आश्चर्यपनालाई, तिमीले नजानेको कुरा, तिम्रो अज्ञान, तिम्रो खालीपना र तिमीले जान्न नसक्ने कुराहरू जसको बारेमा सोच्न खोज्दा काली लाग्छ, डर लाग्छ, गाह्रो हुन्छ, यी सबै कुरालाई गरेर ढुक्कै स्वीकार न। अरू उपाय पनि नै छैन माया। तिमीले नयाँ ठाउँमा गए पनि, तिमीले नयाँ काम गरे पनि, तिमीले सबै छोडेर पुरा नयाँ जिन्दगी बिताउँछु भने पनि मनले त यो प्याटर्न छोड्दैन र तिम्रो मनले यो प्याटर्न नछोडेसम्म तिम्रो जिन्दगीमा मनकै अट्र्याक्सनबाट सबै कुरो भइरहन्छ। त सर्वप्रथम तिम्रो मनमा तिम्रो सबै कथाको स्वीकार्यता त हुनै पर्यो, अपरिहार्य। त्यसले तिमीलाई बिस्तारै इमोसनल म्याच्युरिटी लिएर आउँछ। तिम्रो सबै कुराको स्वीकार तिमीलाई हुँदाखेरि बल्ल तिमी बिस्तारै तिम्रो वास्तविक फुल्ने प्याटर्नलाई, तिम्रो वास्तविक फ्लावरिङको प्याटर्नलाई स्वीकार्न सक्छौ। र यो स्वीकारमा मात्रै तिमीलाई एम्प्टिनेस पनि सहकार्य गरिरहेको जस्तो हुन्छ र वास्तवमा नै मानिस भएर यो खालीपनालाई अनुभव गर्न सक्नु, हृदय सम्मत गर्न सक्नु, यो जस्तो ठुलो ब्लेसिङ केही पनि छैन। त्यसैले योगी, महात्मा, ध्यानी, ज्ञानी सबैजना भगवानहरू, पुराणमा सुनिने आर्किटाइपल भगवानहरू, यो सबैको एउटै मात्र फोकस छ, शून्यता, खाली र ध्यान। एउटै अवस्थाहरू हुन्। एउटै मानिससँग रिस उठ्यो जस्तै, एउटै मानिससँग फेरि प्रेम भए जस्तै, एउटै ऊर्जा कहिले आत्तिने बनाएर आइपुग्छ, एउटै ऊर्जा कहिले सजिलो बनाएर आइपुग्छ। त्यसैले सबै ऊर्जालाई जस्तो आइपुग्छ त्यस्तै स्वीकार्न सक्ने क्षमता तिम्रो रेस्पोन्सिबिलिटी लिएपछि, तिम्रो कथाको रेस्पोन्सिबिलिटी लिएपछि आफै स्वतः जागृत हुँदै जाने हो। त नआत्तियो माया। मान्छेको जिन्दगी यस्तै नै हो, यो यस्तै नै छ, शौचालयमान संसार नै हो। त एम्प्टिनेसलाई तिमीले स्वीकार गरेपछि बल्ल आफै जिन्दगी वर्कआउट हुँदै जान्छ। र यो वर्कआउट हुँदै जाने क्रममा तिमीले सोचेका कुराहरू नहुन पनि सक्छन्। तिमीले यो एम्प्टिनेस खाली भयो भने मैले सोचेको यस्तो यस्तो पुरा हुन्छ भनेर सोचेको थियौ भने यही सोचेकै कारण दुःख पाउने हो। त्यसैले भगवान कृष्णले कर्म गर, फलको आशा नगर भन्नुहुन्छ। फलको आशा गर्ने बित्तिकै पाप लाग्छ। पाप लाग्नु भनेको तिमीलाई दुख्नु हो। तिमीलाई कुनै पनि कुरामा एक्सपेक्टेसन राखेर त्यो एक्सपेक्टेसन पुरा भएन भने दुख्छ। यही दुखाइ नै पाप स्वरूप तिमीले भोगिरहेको हो। त पुण्य कतिखेर हुने भयो भने जब तिमीले तिम्रो सबैलाई स्वीकार्छौ, तिमीले एक्सपेक्ट गरेको कुरा भए पनि स्वीकार्छौ, नभए पनि स्वीकार्छौ र त्यसबाट दुःख लिँदैनौ। र नलिन सकिन्छ माया, नलिन सकिँदो रहेछ। त्यस पछाडि त्यस्तै सिचुएसन तिमीले अट्र्याक्ट गरिरहन्छौ। यो देख्दै गए पछाडि, तिम्रो स्वीकार्यता पनि हुँदै गइसके पछाडि तिमीलाई आइपर्ने सिचुएसन अब तिम्रो कम्प्लेनको विषय बन्दैन, कन्टेम्प्लेसनको विषय बन्न थाल्छ। तिमीले त्यसलाई कन्टेम्प्लेट गर्छौ, हेर्छौ यो किन आउँछन्, कसरी आउँछन् हेर्छौ र स्वीकार्छौ। र सँगसँगै भगवान बुद्धले भन्नुभयो जस्तै अप्प दिप्प भव, आफ्नो भात आफै पकाउँछौ र खान्छौ। अर्थात् तिमीमा आइपरेको काम, तिम्रो इच्छा, तिम्रो जीवनले दिएको कर्मलाई तिमी आनन्दले गर्न सक्छौ, सबै स्वीकारेर गर्न सक्छौ। यही स्वीकार्यता नहुँदासम्म सबैलाई गाह्रो छ। स्वीकार्यता हुनासाथ त मानिसहरू जस्तो पनि सिचुएसन, जस्तो पनि कन्डिसनमा बाँचिरहन सक्छन्। स्वीकार्यता नहुँदासम्म धेरै गाह्रो छ। स्वीकार्यता हुँदासम्म मानिसहरूले म दलित हुँ भनेर पनि आनन्दले जीवन बिताएका धेरै घटनाहरू छन्, धेरै कथाहरू छन्। स्वीकार्यता नहुँदा म राजा हुँ भनेर पनि जीवनमा दुःख भइरहेको, म एम्पेरर हुँदा हुँ भनेर पनि जीवनमा दुःख भइरहेको, एकदमै धनी, एकदमै सम्पन्न परिवारमा भएर पनि धेरै दुःख भइरहेको पनि धेरै घटनाहरू छन्। त यो स्वीकार्यता नै हो प्रमुख कुरा। स्वीकार्यता के को त? स्वीकार्यता तिमीसँग घुमेर आइरहने घटनाहरूको पनि, परिस्थितिहरूको पनि, तिमीले जिन्दगीमा दुःख पाउने उस्तै सिचुएसनहरू अट्र्याक्ट गरिरहन्छौ भने यो चक्रको पनि स्वीकार्यता हो। त्यसैले त स्याडो वर्क गाह्रो छ, त्यसैले त अध्यात्मको यात्रा गाह्रो छ, यसैले यसलाई साधना भनिन्छ। तिमीले बार तिमीलाई दुख्दाखेरि तिमीले बार त्यो दुखाइलाई निहाल्नुपर्छ र आत्मसात गर्नै पर्छ।
ट्रिक नै यही हो। फिजिकल्ली तिमीलाई घाउ लागेर दुखेको छ भने पनि त्यो घाउलाई तिमीले नस्वीकारेसम्म तिमीलाई दुखेको दुखै गर्छ। त स्वीकार दिने बित्तिकै दुखाइ कम हुन्छ। त्यहाँ फिल नहुने होइन, त्यहाँ केही न केही घटिरहेको हुन्छ, त्यो फिल हुन्छ, तर दुःखसँगको एसोसिएसन ड्रप हुन्छ, ब्रेक हुन्छ। शरीरसँग त्यस्तो भए जस्तै सूक्ष्म रूपमा मनसँग पनि त्यस्तै नै हुने हो। यसै कारणले यो खालीपना तिमीले जुन प्रश्न गरिरहेको छौ, यो खालीपना त छ नै। यो खालीपनाको पनि तिमीले स्वीकार गर्नै पर्छ। खालीपनालाई भर्नको लागि धेरै आकाङ्क्षा मनले गर्छ र केही कार्य गरेर, केही काम गरेर, केही यता गरेर, केही उता गरेर यो खालीपना भर्ने हो। आखिरमा यो जन्म मरणको चक्रभन्दा धेरै भित्र यो ब्रह्माण्डको चक्र, यो ब्रह्माण्डको चक्रको अवस्थामा पनि यस्तै ठुला ठुला चक्रहरू, परिस्थितिहरू घुमिरहन्छन् र त्यस्तै कालमा एउटा चक्र पृथ्वीको थियो जुन यहाँसम्म आइपुग्यो, जुन सकिन्छ कुनै दिन। त्यस पछाडि अर्को चक्र सूर्यको छ, अर्को चक्र यो ग्यालेक्सीको छ, त यो ब्रह्माण्डको छुट्टै चक्र छ। फेरि यसरी घुमी घुमी कथाहरू त आउँछन् र ध्यानमा प्रवेश गरिसके पछाडि यो सबै कुराबाट अन्तरमा आइसके पछाडि तिमीसँग भइसके पछाडि त्यहाँ त शून्यता नै छ। त्यहाँ त तिम्रा सबै कथा त बहन्छन्, तिमीलाई पनि बहन्छ। त त्यहाँ त हुने मात्र बाँकी रहन्छ। यही हुने मात्र अवस्थालाई स्वीकार्न नसक्दा यो एम्प्टीनेसले एङ्जाइटी दिने हो, डिप्रेसनमा लाने हो। खाली छ मेरो जिन्दगी, सबैको जिन्दगी भरिएको छ, मेरो जिन्दगी खाली छ, यसरी देखिन्छ। त मेरो जिन्दगी जे छ त्यो नै परमात्माको देन हो। यसरी स्वीकार्ने बित्तिकै फेरि एङ्जाइटी छैन, जिन्दगी त छँदैछ बाँकी। तिम्रो कथाहरूले तिमीले भोग्नुपर्ने स्थितिहरू तिमीले भोग्नै पर्छ, अरू त कारण नै छैन। कि त तिम्रो जिम्मेवारी तिमीले लिएर तिमीले भोगेको स्थितिलाई तिम्रो प्रेमपूर्वक भोग्ने स्थिति बनाउन सक्छौ, तिम्रो वर्कलाई तिमीले प्ले बनाउन सक्छौ, तिम्रो नमिलेको सम्बन्धहरू तिमीले खुलाउन सक्छौ, प्रेमले खुलाउन सक्छौ, धेरै कुरा गर्न सकिन्छ। त स्वीकार्न यो सबैमा अपरिहार्य कुरा हो। स्वीकार्न नसके अरू केही पनि गर्न सकिँदैन। तिमीलाई तिम्रो जिम्मेवारीको स्वीकार नभएसम्म तिमीले अरू कसैलाई कहिले पनि स्वीकार्न सक्दैनौ। त तिमी जहाँ जहाँ जान्छौ तिमी त्यस्तै मानिस भेट्छौ, जहाँ जहाँ जान्छौ तिम्रो मनको सतहबाट त्यही कथा, त्यही घटना घुमिरहन्छ नि। तिमीले तिम्रो शरीरमा भएको काँडालाई स्वीकार्न नसक्दा त्यही काँडाले तिमीलाई घोज्छ। यसै कारण ध्यानमा मारालाई पनि स्वीकार्नुपर्छ भन्नुभयो भगवान बुद्धले। मानिसमा भएको एकदमै दुखाउने, एकदमै पोल्ने परिस्थितिलाई पनि मानिसले स्वीकार्नुपर्छ। र यो स्वीकारबाट नै क्रिएटिभ वेहरू निस्किने हुन्। स्वीकारबाट नै समस्याको अध्ययन सुरु हुन्छ, समाधानको पहिलो मार्ग सुरु हुन्छ। र यो बाह्य संसारमा पनि उति नै लागु हुन्छ र अन्तर्मनको संसारमा पनि अन्तरको संसारमा पनि उत्तिकै लागु हुन्छ। आजको दिन, आजको परिस्थितिमा तिमी त्यति पर भएर पनि सत्सङ्ग जारी रहन कति सरल भएको छ हेर त। आखिरमा मानिसलाई चाहिने यही सत्सङ्ग नै रहेछ। नत्र मानिस धेरै कथाले बगेर, कता पुगेर, के कथाको कथा बोकेर, कथामाथि कथा थपेर दुःख पो पाएर बस्दो रहेछ। सत्सङ्ग यानि त्यस्तो सङ्गको वरपर हुने, जहाँ तिमी यो खालीपनालाई पनि नर्मल हो भनेर देख्छौ, जहाँ तिमी भित्रको पागलपनालाई पनि नर्मल रहेछ भनेर देख्छौ। त्यसैले कि त सत्सङ्गमा कि त पागलखानामा मानिसहरू पूर्ण पागल हुन्छन्। पागलखानामा मानिसहरू बेहोसीमा पागल हुन्छन्, सत्सङ्गमा मानिसहरू होसमा पागल हुन्छन्। र पागल हुनुको अर्थ आइडेन्टिटी छुट्नु, कथाहरू छुट्नु र अस्तित्व सङ्गत भइदिनु। र यही अवस्थाको नाम ध्यान पनि हो। त्यसैले तिम्रो खालीपनालाई तिमी आत्तिनै पर्दैन। र धेरै आत्तिँदै गएछौ भने एकचोटि आत्तिनेलाई पनि आत्तेर हेरिदेऊ, कतिसम्म आत्तिँदो रहेछ त त्यसलाई पनि हेरिदेऊ। कहीँ पुगिँदैन, कहीँ गइँदैन, आत्तेको आत्तै गरिरहन्छ, यो चलेको चलै गर्छ।
तिमीले ड्रप गरिदिन्छु भनेर ड्रप नगरेसम्म आत्ते चले गर्छ जिन्दगी। त डिसिजन तिमीमै छ। तिमी आत्तिन्छौ, आत्ते गर्छौ, यो भुमरीले तानेको तानै गर्छ। तिमीले ड्रप गरिदियौ, तिमीले स्वीकार गरिदियौ, आत्तिनी छुटिहाल्छ। र यो सबै कुरा साधना हो। त्यसैले जिन्दगीको ठुलो ठुलो कुण्ठाहरूबाट ऊर्जा रिजल्भ गर्नको लागि साना साना घटनाहरूबाटै सुरु गर्नुपर्छ। आफ्नै मनका साना साना कथाबाट सुरु गर्नुपर्छ। र सर्वप्रथम त यहाँबाट सुरु गर्नुपर्छ कि यो हेक्का होस् कि म नराम्रो छु, ममा डेभिल छ, ममा नेगेटिभिटी छ। किनकि नेगेटिभिटी मानिसमा नभएसम्म ऊबाट नेगेटिभ एक्सपिरियन्स हुँदैन। पोजिटिभ मानिसमा नभएसम्म मानिसबाट पोजिटिभ एक्सपिरियन्स मानिसमा हुँदैन। र आनन्दको स्टेटमा नभएसम्म आनन्दको अनुभव हुँदैन। अर्थात् तिमी जे देख्छौ तिमी त्यही हो। तिमी अरूमा क्रोध देख्छौ भने तिमी क्रोध हौ क्या। अरू त ट्रिगर गरिदिने माध्यम मात्र भए। त सिचुएसनलाई तिमी एङ्जाइटीमा देख्छौ भने एङ्जाइटी तिम्रो भित्रको कुरा भयो। सिचुएसन, घटना, परिस्थितिहरू तिमीलाई ट्रिगर गर्ने कुरा भए। त्यसैले एङ्जाइटीलाई पनि स्वीकार दिने हो। ल सबै मरेछ त के भयो, ल म एकैछिन मर्दिन्छु भनेर शान्त बस्दिने हो। सबै छोडिदिन्छु एकछिन भनेर शान्त बस्दिने हो। र यो गर्न कठिन छ। त्यसै कारण सत्सङ्गमा सबैजना यही गरिरहेको देखेको भएर सबैलाई सजिलो हुन्छ। किनकि अब त्यहाँ यो प्रयोग हुन थाल्छ, अब त्यहाँ यो मास इफेक्ट हुन थाल्छ। त रिजल्ट छिटो आउँछ, सबैजना छिटो ध्यानमा प्रवेश गर्छन् ग्रुपमा बस्दाखेरि। त्यसैले तिमी सत्सङ्गमा हुन्छौ, सत्सङ्गमा हुँदा सत्सङ्गको यसरी श्रृङ्खलाहरू सुनिरहँदा खाली भइदेऊ, छोडिदेऊ क्या तिम्रो भार एकैछिन यो सुन्नेजेल म संसारमा कहीँ पनि छैन, म यहीँ छु, मसँग छु भनेर सत्सङ्गमा बस्यौ भने, एकैछिन म ध्यान गरुन्जेल म कहीँ छैन, यहाँ म आफूसँगै छु भनेर बस्यौ भने तिमीले आफैलाई रिअफर्म गरेर गाइड गर्दै लगेको हुन्छौ। र समय लाग्छ। तिमी आज यात्रा सुरु गर्यौ भने बिस्तारै बिस्तारै तिमी सत्सङ्गको सत्सङ्गी हुँदै हुँदै तिमीमा सङ्गीत कतिखेर प्रवेश गर्यो तिमीले थाहै पाउँदैनौ। भित्र सङ्गीत प्रवेश गरिसकेर गाउन थालिसकेको हुन्छ जिन्दगीले। त फेरि चट्याङ नपर्ने होइन, चट्याङ पर्छ, वज्रपात पनि हुन्छ। त तिमीले त्यसै गरी जसरी तिमीलाई हातमा काट्यो र तिमीले त्यो घाउलाई स्वीकार्यौ, दुःखलाई छोडिदेऊ, त्यस्तै गरी वज्रपात त हुन्छ। भिन्न भिन्न परिस्थिति आउँछ जिन्दगीमा, भन्न सकिँदैन। तर यसको प्रभाव तिमीमा साह्रै सरलले हुन्छ, तिमीबाट हलुका भएर पास हुन्छ। त्यसैले मैले भेटेको चाबी नै यही माया, सहज र सहज स्वीकार चाबी नै हो यो। अब सहज र सहज स्वीकार भन्दा सबै स्वीकारेँ भनेर बुझिन्छ। यसैलाई निर्वाण भनेर हेर्दा सबै निभ्यो भनेर नि बुझिँदो रहेछ। त्यहाँनिर चाहिँ सबै कथा सक्यो क्या। अब एभ्रिडे म नयाँ उठ्छु, एभ्रिडे मसँग जे आउँछ सबै स्वीकार्छु, एभ्रिडे म नयाँ भएँ, एभ्रिडे कथा सकिँदैछ मेरो। त बाँकी जीवनको कर्मको लङ रन केही हुन्छ त्यो गर्दै जान्छु र अन्तिममा मर्छु। यही होइन सबैको कथा। तिम्रो परमात्माको खोजी गर माया, तिमीसँगै छ, तिम्रो भित्र छ। सहज र सहज स्वीकारले यही दिने हो, यही सिकाउने हो। मैले बनाएको होइन, मैले देखेको हो। त्यसैले यो अरूले पनि देख्छन्, तिमीले पनि देख्न सक्छौ, सबैले देख्न सक्छन्। त कहिलेकाहीँ खाली फिल गर्यौ भने बसिदेऊ, खाली भएर खाली नै रहेछ जिन्दगी भनेर एकैछिन बसिदेऊ। अथवा खाली पनि रहेछ जिन्दगी भनेर एकैछिन बसिदेऊ। त रुन मन लाग्यो भने रुनु पनि रहेछ जिन्दगी भनेर एकैछिन बसिदेऊ। हाँसो लाग्यो भने हाँस्ने पनि रहेछ जिन्दगी भनेर एकैछिन बसिदेऊ। गाउन मन लाग्यो भने सङ्गीत पनि रहेछ जिन्दगी, गाउनु पनि रहेछ जिन्दगी भनेर गाइदेऊ। त जिन्दगी तिम्रो प्रार्थना भइहाल्यो नि आफै। यसको अर्थ यही हो कि चाइनिज प्रोभर्ब छ नि, इफ यु डान्स विथ द विन्ड इट विल टेक यु टु अ फ्लाइट, इफ यु फाइट विथ द विन्ड इट विल क्रस यु डाउन। यस्तै हो। त तिमीमा आइपर्ने एङ्जाइटी, एम्प्टिनेस, घुमिरहने कथाहरू, दुःखहरू, तनावहरू, पीडाहरू,
यी आउँदा यो पनि रहेछ जिन्दगी भनेर स्वीकार्दियौ भने यसैले तिमीलाई फ्लाइटमा लैजान्छ। र यो आयो फेरि यसले फेरि मलाई कति दिन दुःख दिन्छ भन्ने भयो भने तिमीलाई कति दिन नै कति वर्ष जस्तो लाग्छ, एकै दिन तिमीलाई हजारौँ वर्षको जस्तो लाग्छ। त तिमीले स्वीकार्दियौ, स्वीकारिदिने बित्तिकै ऊ त्यहाँ छ, उसको उपस्थिति त्यस्तै हो, उसको नेचर त्यस्तै हो, उसलाई प्रकृतिले त्यसरी नै हुर्काएको छ, प्रकृतिले उसलाई अहिले यो क्षणमा त्यही गर्न लगाएको छ, त उसले गर्छ। त्यसपछि चोइस तिमीमा हुन्छ। तिमीमा उसले केही गरेको कुराले एङ्जाइटी नआउने होइन, त्यसमा रियाक्ट गर्ने कि नगर्ने तिमीमा चोइस हुन्छ। र रियाक्सनले धेरै कुरा बिगार्छ। मानिसहरू कसैले केही अन्जानमा झुक्किएर भनिदिँदाखेरि अर्कै कुरा बुझेर रियाक्सन गर्नाले ठुला ठुला घटनाहरू घटेका छन्। र ठुला ठुला विश्वयुद्धहरू पनि कसैले भनेको केही कुराको रियाक्सन, त्यसको रियाक्सन, त्यसको रियाक्सन, त्यसको रियाक्सन, यो बिग्रिँदै गएको कारण ठुला ठुला युद्धहरू हुने हुन्। कम्युनिकेसन छैन, सिधा सिधा बसेर आँखामा हेरेर हृदय जोडेर कुरा गर्न सकिँदैन। त कालो कालो मुख लायो, मनमुटाव गर्यो, रिस पोख्यो, रिस बोक्यो, अनि मानिसमा यही जम्मा हुँदै जान्छ। त 10-20 वर्षमा केही न केही किसिमको युद्ध, सङ्घर्ष, एङ्जाइटी, डिप्रेसन बढ्दै जान्छ। सहज र सहज स्वीकार माया, सहज र सहज स्वीकार। आजलाई यति नै।